ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भागवतका रहस्यमय कथाहरू श्रवण गर्दै हामी यस आध्यात्मिक कथा ज्ञान गंगाको आज भाग 64 मा आइपुगेका छौं। र आजको कथाको प्रतीक्षा गरिरहनुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, समस्त आस्थावान भगवत भक्त सज्जन वृन्दहरू, यहाँहरू सम्पूर्णमा आजको कथामा प्रवेश गराउनु भन्दा पहिले सर्वप्रथम म कुबेर सुवेदीको तर्फबाट जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दै भक्तवृन्दहरू, आजबाट आश्विन महिनाको कृष्ण पक्ष पितृपक्ष प्रारम्भ हुँदैछ। विशेष गरेर पितृपक्ष सँगसँगै पितृहरूको आराधना श्रद्धा भक्ति हामीले घर आँगनमा हाम्रो आस्थामा भक्ति भावनामा समर्पित गरिरहेका छौँ। समस्त दिवंगत हुनुभएका पितृहरूका श्रीचरण कमलमा म वन्दना गर्दछु, नमन अर्पण गर्दछु र तपाईँ र तपाईँका सम्पूर्ण पूर्वजहरूप्रति पनि यस भागवतको चतुर्मास कथाले अबका यी दिनहरूमा जो हामी कथा श्रवण गर्दछौँ, जहाँ पितृहरूको सत्ता, पितृहरूको महत्त्व र महिमाको बारेमा पनि पूरा चर्चा हुनेछ। त्यसैले भक्तवृन्दहरू, तपाईँ र तपाईँका पूर्वजहरूको पनि गति मुक्ति होस्। सन्तानहरूलाई आशीर्वाद दिनको लागि अनि तपाईहरूको स्नेह श्रद्धालाई ग्रहण गर्नको लागि पितृहरू दिव्य लोकबाट आज आउँदै हुनुहुन्छ। 16 दिनसम्म मेरा छोरा बुहारीले के गर्छन् नि, मेरा सन्ततिहरूले के कस्तो भाव राख्दा रहेछन् भनेर आएर आजबाट प्रारम्भ भएको पितृपक्षहरूमा हामीले विशेष गरेर ख्याल गर्नुपर्छ। हाम्रा बुबा आमा हुनुहुन्न भने मातापिता नहुनेहरूले विशेष गरेर घरलाई सरसफाइहरू गर्ने, लिपोत गर्ने, सात्विक भोजनहरू सबैले ग्रहण गर्ने, विशेष गरेर लसुन प्याज माछा मासु यानि कि त्यो चिजहरूलाई नखाएर अरू अन्न खाने, रोटी खाने, भुजा खाने, हामीले त्यस्ता चिजहरू खाने, श्राद्धमा साग खाने, विशेष गरेर दालहरू बनाएर खाने। कालो दाल पनि बहुत राम्रो हुन्छ। यो 14-15 चनाको दाल हामीले अर्पण गर्न सक्दछौँ। त यी चिजहरू पितृहरूको लागि हामीले अर्पण गरेर र हामीले घरमा पाकेका चिजहरू पनि पितृहरूलाई अर्पण गरेर हामीले भावनाद्वारा पितृहरूलाई सम्झिने दिन आएको छ। त्यसैले मैले आज पितृपक्ष भएको हुनाले, आजबाट प्रारम्भ हुने भएको हुनाले विशेष यहाँहरूलाई यसको बारेमा पनि थोरै आज मैले ज्ञान गराउनै पर्ने हुन्छ। हिजोको कथामा नि भक्तवृन्दहरू हामी कि यो प्रहलादजीको कथामा थियौँ र प्रहलादजीको प्रसङ्गमा हामी रहेर चर्चा गर्दै थियौँ। केही प्रसङ्गहरू त्यहाँ हामी स्पर्श गर्नेछौँ र आज पनि केही पितृपक्षको बारेमा हाम्रो श्राद्ध सँगसँगै यो पक्ष सँगसँगै चर्चाहरूलाई यहाँहरू समक्ष पनि राख्नेछौँ। अब यो पर्वले एउटा धेरै ठुलो पितृहरूको सत्तालाई समेटेको पनि छ हो भक्तवृन्दहरू। किनभने नि पितृहरूको सत्ता देवताको तुल्य हुन्छ, देवताको बराबर हुन्छ। अझ भनिएको छ यो पार्वण श्राद्ध यानि कि यो मालय श्राद्ध हो। पर्वणी भवम पार्वणम, यसको व्युत्पत्ति यस्तो पनि हुन्छ। अर्थात् यो व्युत्पत्तिले पार्वण शब्दको के भनेको छ भने पर्वको तिथिमा मात्र यानि कि निरन्तर प्रतिपदादेखि परिरहने भएको हुनाले यो पर्व हो। त्यसैले यो मालय श्राद्ध पनि हो। मालय श्राद्ध यानि कि आश्विन कृष्ण पक्षको प्रतिपदादेखि आजदेखि औँसीसम्मको 15 दिनको हुन्छ र तिथि बढ्दा 16 दिन र तिथि घटेमा 14 दिन मालय हुन्छ। र आश्विन शुक्ल प्रतिपदाको जुन मातामह श्राद्ध हुन्छ त्यसलाई समेत गरेर 16वटा दिन भएको हुनाले 16 श्राद्ध भनिएको हो, जो आजबाट हामी त्यसमा प्रवेश गरिरहेका छौँ। यहाँहरूले अर्को दिन हेरे पनि जुन भागमा जति प्रसङ्ग छ त्यो दिनलाई भन्न खोजेको है। किनभने कतिजनाले भोलिपल्ट पर्सिपल्ट पनि हेरिराख्नु भएको हुन्छ, त्यो पाठलाई भन्न खोजेको त्यो दिनलाई हो। त्यसैले आजका दिनदेखि घरको सरसफाइहरूमा विशेष ध्यान दिने। भक्तवृन्दहरू, पुरानो समयमा त कस्तो थियो भने घरलाई चाहिँ रङ्गी बनाउने, पितृ कार्यमा नयाँ सामानहरू किनमेल गर्ने ओर्ने, नयाँ सामानहरू भित्र्याउने, यी आदि सब कर्महरू गरिँदैन थियो। बुबा आमा हुनेहरूले विशेष गरेर प्राथमिकता दिनुहुन्थ्यो, मान्नुहुन्थ्यो। अब अहिले पनि त्यही समय हामी बीच फर्केर आएको छ र अब हाम्रो श्राद्ध आइन्जेलसम्म हामी प्रतीक्षा गर्छौँ र हामी पितृहरूको सत्तालाई आराधना गर्दछौँ। र यो चोटि कस्तो छ भने भक्तवृन्दहरू, हिजो अस्तिको भिडियोमा हामीले जानकारी पनि गराएकै छौँ। यहाँहरूलाई एउटा कुरो त के म जानकारी गराउन चाहन्छु भने, श्राद्ध गर्न यदि अनुकूल परेन भने हामीले के गर्ने त्यसको बारेमा पनि भयो। अझै देश विदेशतिर हुनुहुन्छ, श्राद्ध गर्न सम्भवै भएन भने सिधा दान गर्ने। अनि
अर्को कुरो यहाँहरूलाई म के गराउन अनुरोध गर्न चाहन्छु भने भक्तवृन्दहरू, अहिले एउटा यहाँ पोस्टहरू बहुत भाइरल भइरहेको छ कि अनलाइनबाटै श्राद्ध गर्ने भनेर। हो भक्तवृन्दहरू, यो यहाँहरूले जानकारी लिनु होला। अनलाइनबाटै श्राद्ध गर्ने मात्र 2000 रुपियाँमा भनेर एउटा पोस्ट हिजो हामीले सुन्यौँ। यस्तो यो धन्दीको छ, यो धन्दाको पछाडि यहाँहरू नलाग्नु होला। अरू पूजापाठ हुन सक्छन्, यो कार्यहरू देव कार्य हुन सक्लान् अनलाइनबाट, मेसेन्जरबाट, व्हाट्सएपबाट, तर पितृ कार्य सम्भव हुँदैन। त्यसैले त मैले हिजो अस्ति नै भने हात उठाइदिनुहोस् है, बरु स्नान गर्नुहोस्, पितृहरूलाई भात चढाउनुहोस्, बरु बिहानै आफूले बिहानको समयको भात चढाउनुहोस् न, बरु अरू केही परेन। हामीले सिधा दान गर्ने होइन भने त्यो पनि सकिएन। ब्राह्मणहरूलाई पवित्र आचरण विचार व्यवहार गर्ने, ब्राह्मणहरूलाई नमन गर्ने, यो श्रद्धा गर्नु होला। तर अनलाइनबाट श्राद्ध गर्ने भनेर जुन 2000 रुपियाँ भनेर तोकिएको छ, यो भ्रमको पछाडि यहाँहरू नगर्नु होला, पर्दैन। पितृहरूको यो चोटि श्राद्ध नगर्दा अनुकूल नपरे, दोष लाग्यो भने मलाई दिनु होला, म स्तोत्र पाठ गरौँला, बरु यहाँहरूका पूर्वजहरूसँग बिन्ती गरौँला। तर अनलाइन ब्राह्मण सन्निधौ श्राद्धम, ब्राह्मणको सन्निध्यमा नि हुन्छ श्राद्ध। त्यसो भएको हुनाले पितरो वाक्य मिच्छन्ति भाव मिच्छन्ति देवता, पितृहरूलाई वाक्य चाहिन्छ, त्यो वाक्य अगाडि बसेर ब्राह्मणले उच्चारण गरिदिनु पर्छ, मोबाइलबाट होइन। त्यसैले अनुकूल परेन हात जोड्ने, नमन गर्ने, सिधा गर्ने, भोजन गर्ने, पितृहरूलाई भात चढाउने, पितृहरूलाई बिहान तर्पण दिने, आफ्ना पितृहरूको तिथिको दिन सकिएको। त्यसैले अनलाइनबाट कसैले श्राद्ध गर्छु भन्यो भने नलाग्नु होला। बरु यहाँहरूलाई म जानकारी यही गरेँ कि यहाँहरूले श्रद्धाले आफै पिताहरूको नाम लिनुहोस् न, बरु 3 पुस्ताको नाम लिने हामीले आफै यो मालय श्राद्ध। किनभने यो पक्षमा सबैले आश गरेका हुन्छन्, मावले तिरकाले पनि हुन्छन्, सानीमा ठुलेमाले पनि हुन्छन्, फुपूले पनि हुन्छन्, यस्तो पो त पार्वण भनेको त कहाँ। त्यसैले त यो चतुर्मासको कथाले नि सबै बिर्स्याउँछ है। त्यसैले आज पितृपक्षबाटै पितृहरूलाई स्मरणा गर्नुहोस्, जसका बुबा पनि बित्नु भएको छ र आमा जसको बित्नु भएको छ, मैले भनि गएँ, यहाँहरूले श्रद्धा गर्नुहोस्। अनि नवमीका दिन केही गर्नुपर्छ, हामी त्यो भनौँला, त्यो चर्चा गरौँला। र अब त्यस कारणले गर्दा यो पितृपक्षमा श्रद्धा गर्ने, तर अनलाइनबाट फेरि पनि भन्न चाहन्छु त्यो पक्ष नलाग्नु होला। आफै बरु नाम उच्चारण गर्नुहोस्। पार्वण, पार्वण भने आफ्ना पिताको नाममा, आफ्नो पितामह हजुरबाको नाममा, प्रपितामह कुप्री हजुरबाको नाममा, मावलका मातामह, मावलका चाहिँ हजुरबुवा प्रमातामह होइन, कुप्री हजुरबा वृद्ध प्रमातामह अनि बुढा हजुरबुवा, उहाँहरू सबैको नाम लिने। पिण्ड जसलाई पनि दिन सकिन्छ, ती 3वटा 6वटा मावलीतर्फ, आफ्ना पितातर्फ पनि फुपूलाई पनि दिन सक्नुहुन्छ, सानी आमालाई पनि दिनुहोस् न। यो श्राद्ध गरिहाल्नु भयो भने ठुले आमालाई पनि दिने हो, काकाहरूलाई पनि दिने हो, अनि मामाहरूलाई पनि दिने हो, ससुरालाई पनि दिने हो, जति छन् नि तपाईँहरूले यहाँ यो पिण्डमा त कतिवटा 48वटा 50वटा जति छन् सबैलाई दिन पाइन्छ क्या। अलग्गै हो त्यो त, सबैलाई तृप्ति पार्ने। त्यसै साना साना पिण्ड, फेरि यो पार्वण श्राद्धमा धेरै ठुलो पनि श्राद्ध पिण्डदान दिइराख्नु पर्दैन, किनकि पिण्डका पनि प्रमाणहरू छन्, अगाडि चर्चा गर्दै जाउँला। महालय श्राद्धमा, गया श्राद्धमा बिल्वको प्रमाण, जस्तो बिल्व फल होइन, बेलको फल हुन्छ नि, सानो सानो आकारको, कहीँ चाहिँ कुखुराको एउटा अण्डाकारको पनि भनेर पनि चर्चा गरिएको छ। त्यसैले धेरै ठुलो पनि होइन, धेरैलाई पिण्ड दिने गर्नुभएको छ भने सानो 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 आकारको पिण्ड टक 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 दिँदाखेरि पनि पितृहरू अति प्रसन्न हुनुहुन्छ। अब आज कुरो एउटा त मैले भन्नै पर्छ, पितृपक्ष लागेको हुनाले तपाईँहरू त तर्क गर्ने कोही पनि हुनुहुन्न, यो एउटा गौरव लाग्छ। नबुझेको कुरोमा फेरि गर्नुहोस् है भक्तवृन्दहरू, तर तर्क होइन। के गर्ने, तार्ने कसरी हो यो गर्नुहोस्, तर्क गरेर त केही हुँदैन। अहिले मान्छे अब अलिकति पढे लेखेको भयो भन्दैमा तर्क गर्ने बढी भयो। त्यसैले मलाई त एउटा गौरव के लाग्छ भने यो श्राद्धमा तर्क गर्ने काम छैन। यसको आज श्राद्धको विशेष पुत्रलाई किन यत्रो धेरै भार लागेको त हो, के छ, के आखिर के पिताले के गरेको छ। आजको कथाले त नि तपाईँ हाम्रो शरीरलाई मात्र होइन, आत्मालाई पनि उजागर गर्दैछ है भक्तवृन्दहरू। पितृको प्रसङ्गै भन्छु आज म। प्रहलादजीको चरित्र आज गर्न पाइनँ, भोलि गर्छु, समय छ, तर आज मैले यो कुरो बुझाएँ र पितृहरूको भाव भक्ति बन्यो भने मलाई पनि थोरै पूर्वजहरूको आशीर्वाद मिल्छ। कतिजनाले त हाम्रो यो कार्यक्रमहरूलाई देश विदेशबाट फलो गर्नुहुन्छ, गुरु हामी विदेशमा भयौँ, केही गर्न सकेनौँ, यो तपाईँका प्रवचन यी भावले हामी सबैलाई स्पर्श गराएको छ, यति ज्ञान गराएको छ भनेर फोन पनि गर्नुहुन्छ।
फलफुल लिनुहोस् भन्दै अझ यहाँहरूलाई सुनौँ, मलाई उहाँले गाली पनि गर्नुहुन्छ होला नाम भने भनेर, तर यी उहाँहरूले जुन स्मरणा गर्नुभएको छ विष्णु ढुङ्गाना, जो अमेरिकामा बस्नुहुन्छ, पेन्सिस सहरमा, सायद उहाँले चाहिँ $350 त्यो श्रद्धा राखेर त्यो मनमा कतिदेखि चाहिँ उहाँले मेसेन्जरमा कल गर्नुभएको रहेछ, मलाई थाहा भएन। त्यसैले उहाँप्रति साह्रै धेरै धन्यवाद। उहाँकी छोरी सविता ढुङ्गाना चुनाल, ओहो अति श्रद्धा गर्नुभयो। यस्ता कयौँ हुनुहुन्छ यहाँहरू श्रद्धा गर्ने, तपाईँहरूको श्रद्धा ठुलो कुरो छ। त्यसैले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्त श्रद्धावान उहाँका पनि पूर्वजहरूको गति होस्। र अत्यन्त धार्मिक सामाजिक व्यक्तित्व हुनुहुन्छ अर्को हाम्रो अन्जु शर्मा, जो बल्खुबाट हुनुहुन्छ, कुलेश्वरी क्षेत्रबाट। उहाँले पनि हाम्रो यस कार्यक्रमलाई कुनै अप्ठ्यारो नपरोस्, श्रद्धा बढोस्, प्रेम बढोस्, हामीलाई कति धेरै ज्ञान दिनुभएको छ भन्नुभयो। यहाँहरू यति खुसी भएर क्या, यो खुसीको अगाडि कसैको केही लाग्दो रहेनछ। उहाँले पनि 11,111 यो चाहिँ सेवामा भक्तिमा समर्पित गर्नुभएको छ। उहाँहरू दुवैजनालाई म धन्यवाद दिन्छु। यहाँहरू सबैको प्रेम छ, यो सबैभन्दा धेरै ठुलो कमाइ हो। हेर्नुहोस्, दुःख सुख तपाईँ हामी सबैको जीवन चलेकै छ हो। एक समय यस्तो पनि थियो, भगवानको लागि बत्ती बाल्नको लागि तेल भिजाएर बाती भिजाएर मात्रै बत्ती बाल्नु पर्थ्यो। भगवानले केही घन्टा बत्ती बाल्छु भनेर भन्दा तेल पुर्याइदिनु भएको छ। योभन्दा धेरै ठुलो सम्पत्ति र शान्ति वास्तवमा अरू केही रहेनछ। तपाईँहरूले पनि आज यो ज्ञान गर्नुभयो। त्यसैले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू कतिले फोन गरिराख्नु भएको छ, यस्तो भक्तिभाव छ यहाँहरूको, सेवा भाव, यो सबैलाई नमन गर्छु। तपाईँहरूको शरीरमा पूर्वजहरू बस्नु भएको छ, त्यसैले यो अध्यात्म बनिरहेको छ। र आजबाट यो पितृपक्ष प्रारम्भ हुँदैछ र धेरैको जिज्ञासा थियो खालि शङ्ख घण्टा बजाउने कि नबजाउने भनेर। बजाउँदै नबजाउनुहोस् त्यस्तो लाग्छ भने। भक्तवत्सल भगवानको जसले श्राद्ध गर्दै हुनुहुन्छ नि, केश मुण्डन गर्नुपर्छ अनि तपाईँहरू पितृको भक्ति गर्छु भनेर भन्नुहुन्छ भने नबजाउनु तपाईँहरू, है त। शङ्ख पनि नबजाउनुहोस्, घण्टा पनि नबजाउनुहोस्, डमरू पनि नबजाउनुहोस्। के को पो आवाज निकाल्नु हुँदैन भनेर कहीँ श्लोकहरूमा प्रमाण आउँछन्। अब ट्याक्कै खोजेको बेला यहाँ दिमागमा नरहन पनि सक्छ। मैले भन्न खोजेको के हो भने, वास्तवमा श्राद्ध जरुर गर्दै हुनुहुन्छ, शङ्ख घण्टा बजाउन मन लाग्दैन, शङ्ख नबजाउनुहोस्। तर बिहानको पूजामा घन्टी बजाउँछु भन्दा घन्टी बजाउन पाउनुहुन्छ। महालक्ष्मीको व्रत गर्ने अथवा बुबा आमा हुनेहरूले केही छैन, तपाईँहरूले व्रत गर्नु, तपाईँले रातो सेतो पहेँलो, अरूले पनि हुन्छ। एक साँकीको दिन र श्राद्धको दिन चाहिँ 2 दिन बार्दिनु, त्यसो गर्नुभयो भने चाहिँ भइगयो। बुझ्नुभयो नि? एक साँकीको दिन केश मुण्डन गरेको दिन र अर्को दिन, र त्यो दिन पनि फेरि शङ्ख घण्टा नबजाउनुको अर्थ भगवानको पूजा नगर्नु भन्ने होइन। पूजा कोठामा दियो पनि बाल्दिनु, शालिग्राम हुनुहुन्छ भने स्नान गराइदिनु। अस्ति एउटा श्लोक सुनाए नि, शालिग्राम भगवानको अगाडि पितृहरूलाई चाहिँ तर्पण दियो, पिण्ड दान गर्यो भने त ओहो तृप्ति हुन्छन्। पितृहरूले कैवल्य गति प्राप्त गर्दछन्। अनि बिहान भगवानलाई स्नान गराइदिएर पहेँलो चन्दन लगाइदिनु, रातो नचढाउनु, तुलसी पत्र अर्पण गरिदिनु, अनि पिण्ड दान दिनु पर्यो, तर्पण गर्नु पर्यो भने शालिग्राम भगवानलाई त्यो चढाएको तुलसी पत्र मन्जरी ल्याएर पिण्डमा छुवाइदिनु। त अरू के चाहियो? सुनमा सुगन्ध हुँदैन भन्छन् नि, पिण्डमा अब सुगन्ध हुन्छ। त्यसो भएको हुनाले त्यसो गर्नु त, मन्जरीहरू राखेर अर्पण गर्नु त। त्यसैले तपाईँहरू यसो गर्नु, एक छाकी र श्राद्धका दिन 2 दिन ख्याल गर्नु। अरूले पनि अब होइन म गर्दिनँ, शङ्ख घण्टा म बजाउँदिनँ, म पितृहरूको आराधना गर्छु, म एक छाक भोजन ग्रहण गरेर बस्छु, शुद्ध सात्विकमा रहन्छु, लसुन प्याज पनि खान्न, माछा मासु सबै खान्न भनेर बस्नु भएको छ भने नबजाउनु। झन् राम्रो पितृपक्ष हुँदै हो। 16 दिन त श्राद्ध गर्दा हुन्छ भन्छ। यो 16 श्राद्धमा त 16 दिन पनि श्राद्ध गर्दा हुन्छ। त्यसो भएको हुनाले तपाईँहरूलाई निष्ठा त्यो प्रेम लाग्छ भने त्यो गर्नुहोस्। तर महालक्ष्मीको व्रत गर्ने, अरूले व्रत बस्ने, बुबा आमा जीवित हुने, उहाँहरूले बजाइदिनु होला, घन्टी बजाउनु, शङ्ख नबजाइदिने बुबा हजुरबाहरूले पनि श्राद्ध गर्नुहुन्छ भने यसो गर्नुहोस्। यो एउटा समाधान भयो। किनभने नि घन्टी बजाएको शब्द, घोडाको शब्द यस्तै के छ, ट्याक्कै श्लोक मैले बिर्सेँ भनेको बेला आउँदैन, मैले अघि भनिहालेँ। के छ? घण्टा निनादो हयसन्निधानम भन्ने छ, शम्भुक शङ्खम कदली जद्दलन छ, यस्तै छ। यानि कि घण्टा बजाएको आवाज, त्यो शब्द, घोडाको आवाज, अनि त्यस पछाडि चाहिँ भैँसीको दुध, यी के छन् क्या कुराहरू नि। त्यसो भएको हुनाले त्यस्ता चिजहरूलाई थोरै ख्याल गर्नुपर्दछ श्राद्धमा। अब एउटा कुरो सुनाउँ यहाँहरूलाई, किन भनेर भन्दा श्राद्धको बेला श्राद्ध गर्नुपर्दा आज मान्छेलाई पहाड लडाए जस्तो पनि हुँदैछ कतिजनालाई। तपाईँ हामी त गुरु अझै भनिदिनुहोस् न, पितृहरूका प्रसङ्ग अझै भनिदिनुहोस्, हामीले के गरौँ भन्नुहुन्छ कि
मैले अघि भने नि विदेशबाट पनि बा तपाईँको कार्यक्रमलाई पो सञ्चालन गर्न प्राविधिक पक्षलाई केही साह्रो गाह्रो छ कि यस्तो अवस्थामा यति माया यति स्नेह यहाँहरू सबैलाई वन्दना गर्छु र पछि एकमुष्ट धन्यवाद दिने त मेरो कार्यक्रम छँदै नै छ। अब भक्तवृन्दहरू त्यसैले अब यो पितृको पक्ष लाग्यो, कुरो बुझ्नुभयो नि। यो पक्ष लागेको हुनाले एउटा काम जो हामीले हिजो धर्मदर्शनमा पनि भन्यौँ, बिहानको भोजन जुन बन्छ त्यो चाहिँ पितृहरूलाई अर्पण गरिदिनु। बुबा आमा जो भान्से लाग्नुहुन्छ नि उहाँहरूले पस्केर दिनु, जसमा बुबा हुनुहुन्न अथवा बुबा आमा हुनुहुन्न उहाँहरूले, किनकि त्यो पितृको अधिकार भयो। अब धेरैको समस्या के रहेछ भने त्यो पनि समाधान गराइदिउँ। जस्तो छोरी हुनुहुन्छ, उता मावलको चाहिँ आमा बित्नु भएको छ, कतिको विवाह बित्नु भएको छ, घरमा सासू ससुरा नि हुनुहुन्छ। अब उहाँहरूले जिज्ञासा गर्नुहुन्छ कि गुरु हामीले चाहिँ पितृलाई भात चढाउने कि नचढाउने, तपाईँहरूले भात चढाइराख्नु पर्दैन, पकाउनुहोस्, सासू ससुराले नि पितृहरूलाई अर्पण गरिदिनुहुन्छ, भइहाल्यो। छुट्टा छुट्टै एउटै भान्सामा फेरि 2-3तिर भात निकालिराख्नु पर्दैन। आफ्नो मातृ नवमीका दिन के गर्नुपर्छ त्यसको बारेमा तपाईँहरूलाई हामी भन्छौँ है त। यो कुरो बुझ्नुभयो नि। त्यसैले मैले केही गर्न पाइनँ नभन्नुहोस्, जसले केही गर्न पाइनँ भन्नुहुन्छ त्यो नि सबै गरिराख्नु भएकै छ तपाईँहरूले, त्यो नि ठुलो कुरो। अब तपाईहरुलाई एउटा कुरो लाग्दैन भक्तवृन्दहरू, खाली यो पुत्र मात्रै किन भार भनेर यो के लाग्छ कि लाग्दैन भनेर भन्दा एउटा कुरो त छ हो भक्तवृन्दहरू, सन्तानको दायित्व हो। मनुष्यले नि सुख र दुःख मनुष्यलाई अरु कसैले पनि दिँदैन। सुख र दुःख मनुष्यलाई कसैले पनि दिँदैन। सुखस्य दुःखस्य न कोपि दाता, अर्थात कोही कसैले सुख पुर्याउन सक्छन् न त दुःख, यो सबै आफ्नो कर्मको फलले नै भोग्छ। अब कतिलाई प्रश्न उठ्छ, छोराले गरेको श्राद्धको पुण्य फल पितालाई कसरी मिल्न सक्छ? सबै अहिले यो पनि छ होला, कतिलाई यो छ तर्कहरू होला। तर अब म आज एउटा यो प्रसङ्ग त मैले सुनाउनै पर्छ, मलाई पनि आशीर्वाद मिल्छ नि त पूर्वजहरूको। यही एउटा लोभ छ, केही छैन भक्तवृन्दहरू। मलाई यो एउटा गौरव छ, किनभने नि पिताको गर्भधान गर्दा, पिताजीले विवाह गरेर गर्भधान गर्दा नैष्ठिक ब्रह्मचर्यद्वारा प्राप्त गर्ने मुक्ति पिताजीले गुमाएको हुन्छ। अर्कोतर्फ आत्माको प्रतिबिम्ब रूप पुत्र रत्न धरतीमा प्राप्त हुन्छ। यसै कारणले सन्तान प्राप्त हुन्छन् भनौँ न, छोराछोरी नै प्राप्त हुन्छन्। तर त्यो पिताजीले के गरेको थियो, आफ्नो नैष्ठिक ब्रह्मचर्यलाई गुमायो हैन। तपाईहरुलाई मनमा लाग्दैछ नि हैन, यो श्राद्ध किन गर्ने, के पुग्छ पुग्दैन भन्नेलाई मैले भन्नु खोजेको के हो भने, ठिक छ तपाई कर्मवादी हुनुहुन्छ, कर्मको सिद्धान्त यो ठिक छ, कसै सुख दुःख कसैले केही दिँदैन, यो ठिक हो। तर जो व्यक्ति अविवाहित भएर आजीवन नैष्ठिक ब्रह्मचर्य व्रत धारण गर्छ भने त्यो ब्रह्मचर्यको साधनले गर्दा उसको प्राण यानी कि दशम द्वार, यो माथि हुन्छ नि शिर जहाँ टुप्पी राख्छौँ नि, यहाँबाट प्राण निस्केर जान्छ। त्यो भनेको छ मोक्ष पद प्राप्त गर्दछ। त्यसैले जो अविवाहित छ, जो आजीवन नैष्ठिक ब्रह्मचर्य व्रत धारण गरेको छ, जसले भने मात्रै उसको यो माथि थाप्लो पट्ट फुटेर यहाँबाट प्राण निस्केर जान्छ, मोक्ष पद प्राप्त गर्दछ। तर सबै मानिस ब्रह्मचर्य भए, यसनै नैष्ठिक ब्रह्मचारी भए, सबै ब्रह्मचर्यको मार्गमा लाग्न थाले भने सबै आश्रमको आधार गृहस्थ आश्रम हो कि होइन भन्नु? सन्यास आश्रमको पनि आश्रम त गृहस्थ आश्रममै हो नि, वानप्रस्थीको गृहस्थी नभइकन कोही हुन्छ त कोही नै जन्मिँदैन। अब सबै नैष्ठिक ब्रह्मचारी भयो भने गृहस्थ आश्रमको त अभाव भयो। अब वर्णाश्रम धर्म सबै अस्तित्व केही पनि रहँदैन। यस कारणले गर्दा ठुला ठुला ज्ञानीहरूले, ठुला ठुला ऋषिहरूले पनि भगवानको सृष्टि विस्तारको क्रमलाई व्यवस्थित राख्न गृहस्थ आश्रममा प्रवेश गरेका छन्। किनकि सन्तान पैदा गर्ने व्यवहारमा लागेर अनि त्यो प्रक्रियामा अगाडि बढाउनु। अब तपाईँ आफै भन्नुहोस्, जो नैष्ठिक रहनु पर्थ्यो मनुष्यले, जो ब्रह्मचर्यमा रहनु पर्थ्यो, जो साधन गरेर जो आफ्नो आत्मालाई मोक्ष प्राप्त गर्न यो धरतीमा आएको हो, तर पनि छोराछोरीकै लागि, सन्तानको लागि भनेर व्यापार गर्छ, बिजनेस गर्छ, कारोबार गर्छ, छोराछोरी जन्माउनु लाग्छ, विवाह गर्छ। यसले के हुन्छ गुरु भन्नु होला? यसले के हुन्छ भने मानिसको जुन दशम द्वार हो नि, प्राण निस्किने स्वाभाविक शक्ति, यसलाई क्षीण गराइदिन्छ। सकियो। अब कुरो बुझ्नु है, बहुतै राम्रो प्रश्न। क्षीण भयो हेर्नु त, यानी कि त्यो शक्ति हानिको दोष कसलाई लाग्यो?
जो नैष्ठिक ब्रह्मचारी जो आफ्ना सन्तानहरूलाई सन्तानकै लागि भनेर जो ब्रह्मचर्यमा रहनु पर्थ्यो, मोक्षको योग्य मानव चोला पाएको थियो, त्यो पनि छोरा जन्मिन्छन्, छोरी जन्मिन्छन्। हो, यो आश्रम यो दायित्वलाई सम्झेर जसले आफ्नो शक्तिलाई पनि के गरे, त्यो खर्च गरे सन्तानको लागि। त्यो खर्च गरे, त्यो हानि कसले गराइदियो त? हामी सन्तानले हो कि होइन भन्नु त? हाम्रा बुबा आमाले त्यसो नगरेको भए, नैष्ठिक ब्रह्मचारी भइदिएको भए तपाईँ हामी हाम्रो बुबा आमाबाट जन्मिन्थ्यौँ, मोक्षको लागि यसलाई बिहे गर्दिनँ भनेर लागेका भए तपाईँ हामी जन्मिन्थ्यौँ, जन्मिँदैनथ्यौँ। त्यसैले यो भार लाग्छ कि लाग्दैन लु भन्नु त? अब कथा बुझ्नुपर्छ है भक्तवृन्दहरू। यसको भार यसको दायित्व हामी हो कि अवश्य हो। तर त्यही छोरो जन्मे पछाडि हैन, आत्माको प्रतिबिम्ब रूप पुत्र यो धरतीमा जन्मियो, तर दुर्भाग्यले गर्दा नास्तिक छोरो भइदियो भने लु भन्नु त? अब पतन्ति पितरो येषां लुप्त पिण्डो तक क्रिया। आहा, यो श्लोक गीतामा भगवान भन्नुहुन्छ अनुसार जसले पिताले आफ्नै कर्मको फल उसले नरक भोग्ला। तर यदि पुत्र आस्तिक भयो भने जीवित छँदा सेवा गर्यो, मरण पछाडि श्राद्ध, तर्पण, ब्राह्मण भोजन, हजुरहरूको तिथि भनेर हात उठाइदियो, बुहारीले घर लिपिन्, भ्याइन् भने यसो पिण्ड पकाएर साडी लगाएर पिण्ड पकाउन्, अनि यसो पितृहरूलाई भात चढाएर दिउन् त? लु त वर्षमा एकचोटि यति पनि नगर्ने? यति पनि गर्नलाई तमाम पहाड लडाए जस्तो गर्छ भने के भन्नु त? दुर्भाग्य होइन ती बुबा आमाको लागि? बरु बुबा आमा ब्रह्मचारी भएको भए हुँदैन थियो, बरु मोक्ष भएको भए हुँदैन थियो? ती बाबुले अधिकार थियो नि। तर हामीलाई जन्माउनको लागि उनलाई मोक्ष पनि उनलाई पनि मोक्षलाई पनि ठोकराहाट गरिदिए, यानि कि मोक्षलाई पनि उनले तिलाञ्जली दिए हाम्रो लागि, त यस्ता बुबा आमाको लागि। अब हामीले श्राद्ध गर्दा शङ्का गर्ने भन्नु त? त्यसैले हुँदैन। त्यसैले म भन्छु मेरा दर्शक वृन्दहरू, अध्यात्ममा जोडिनु भएका भक्तवृन्दहरू, यस कारणले गर्दा यो श्राद्धलाई तर्कको रूपमा होइन, यसलाई उडन्तको रूपमा होइन। यो आत्मा होइ जायते पुत्र, यो व्यवहारबाट हामी स्वयं पिताजीका अंश हौं। जो गरे त्यो मैले पनि गर्नुपर्छ, यो श्रुति वचनका अनुसार नै हामी आएका हौं। त्यसैले श्राद्धको भारी हामीमा छ, पुत्रको जिम्मेवारीमा छ। पिता माताले परिश्रम गरी कमाएको सम्पत्तिको उपभोग चाहिँ हामी गर्छौं। अहिले जो श्राद्ध गर्न चाहँदैनन् बाउटिन्छन् नि, कोही तोडमोड हुन सक्छन्। हो, उनीहरूलाई के भन्नु? पिता माताले कमाएको सम्पत्तिको पनि उपभोग गर्ने, शरीर पनि लिएर घुम्ने उहाँहरूकै अंश हो। अनि त्यसमा चाहिँ कुनै तर्क नगर्ने, अनि एउटा 1 वर्षमा एकचोटि पिण्डदान दिनु पर्यो, एकोदृष्टि पार्वण श्राद्धमा पनि सबै छुटफुटहरू सबैलाई दिउन त भनेर गर्नु पर्यो भने पहाड जस्तो कुरो बनाउँछ। अनि त्यस पछाडि नाना थरी गर्छ भने त्यो कृतज्ञ नभएर अरू को हुन्छ भन्नु त? हेर्नु त, बरु हाम्रा पिताहरू मोक्ष भएका भए, उनीहरूले यो सन्तान नजन्मका भए, नैष्ठिक ब्रह्मचर्य धारण गरेका भए मोक्ष हुन्थे। त्यसैले प्रणाम गर्नु, श्रद्धा गर्नु। यो चोटि हात उठाइदिनु, कोरोना छ मलाई थाहा छ, मैले अघि नै भने त्यही भयो। त्यसैले भ्याउनु भएन, सिधा गर्नु। कुनै ब्राह्मणलाई भोजन ग्रहण गराउनु, फलफुल खानुहोस् भन्नु, पिलाइदिनुहोस्, किनकि तपाईँका पूर्वजहरूको सम्बन्ध त्यहाँ कनेक्सन त्यहाँ हुन्छै हुन्छ। यसपालि त नि म तपाईँहरूलाई यो पितृपक्षको अवधिमा पनि हामी नेपालीहरू त विश्वमा जहाँ गए पनि श्राद्ध गरेकै छौँ। फेरि तपाईँहरू भन्नु होला अरू धर्ममा चाहिँ गर्दैनन्, हाम्रो यो हिन्दू धर्म मात्रै के अल्झोनी लगाइदिएको। यसपालि म चर्चा गर्नेछु बौद्ध धर्ममा कसरी श्राद्ध गर्छन्, किराँत धर्ममा कसरी गर्छन्, किनकि यहाँहरूले जिज्ञासा गरिराख्नु भएको थियो कोही हाम्रो त श्राद्ध गर्दैनन् भनेर। त्यसको लागि यहाँहरूले नगर्नु होला। अमेरिकामा कसरी श्राद्ध गर्छन्, जर्मनीमा कसरी गर्छन्, जापानमा कसरी गर्छन्, इजरायलमा कसरी गर्छन्, अफ्रिकामा कस्तो गर्छन्, फ्रान्समा कसरी गर्छन्, हङकङमा के गर्छन् श्राद्ध, उनीहरू पनि पो गर्छन् त। त्यसो भएको हुनाले ढुक्क हुनुहोस्, हामीले यति हो। अब अर्को एउटा रहस्य कुरो बताइदिउँ, बताउनै पर्छ। मैले आजको दिन यहाँहरूले यति मात्रै सुन्नु भयो भने पितृहरूको आशीर्वाद हुन्छ, यहाँहरूको श्रद्धा बढ्यो भने मात्रै। त्यसो भएको हुनाले अर्को एउटा प्रसङ्ग यहाँहरूलाई म बताउँ। वास्तवमा नि त्यो पितृकर्म हामीले गर्छौँ र छोरालाई धेरै ठुलो भार पनि हुन्छ, धेरै ठुलो भार हुन्छ। त्यसैले मैले अघि भने नि यो मोक्ष प्राप्त गर्ने चाहिँ यो शक्तिहीन हामीलाई सन्तानले गर्दा पिताहरूलाई त्यो प्राप्त भएन। त्यसैले हेर्नुहोस्, पिताजीको मृत्यु पछाडि दाह गर्ने समयमा नि एउटा रहस्यमय कुरो है, त्यो दाह गर्ने समयमा त्यहाँ पुत्र उपस्थित हुन्छ। अनि धेरै जनसमुदायको अगाडि सन्मुखमा पिताको त्यो कपाल अस्थिलाई जो ब्रह्मरन्ध्र छ नि,
त्यो बाँसले 3 पटक स्पर्श गर्छ त्यो छोराले, घोज्छ त्यहाँ, छोइदिन्छ त्यो ब्रह्मरन्ध्रमा, कपाल स्फोट गर्ने त्यो कुरा छ त्यहाँ। यो के हो, त्यो संकेत के गरेको त भन्दा पुत्रलाई जन्म दिने। त्यो पिता व्यापारमा लागेकाले, पुत्र जन्म हुनमा लागेकोले मेरो पिताजीको दशमद्वार मुक्त हुन सकेन पिताजी, म छु है, त्यसको भाडा म तिर्छु भनेर 3 चोटि त्यहाँ घोचेको हो कि है, त्यो 3 चोटि त्यहाँ त्यो उसमा स्पर्श गराएको हो कि है। त्यसैले भक्तवृन्दहरू त्यस्ता पूर्वजहरूलाई हामीले यो संकल्पका साथ, प्रेरणाका साथमा कर्मलाई अगाडि बढायौँ भने कति पनि भार भ्याइएन। म त अझ के भन्ने गरेको छु भने देश विदेशमा केही भ्याइएन, पुरोहित पाइँदैन, ब्राह्मण पाइँदैन, हात उठाउँदै गर्ने, पछि घर आइन्छ, चट्ट घर राम्रो बन्छ अनि सबै अनुकूल पर्छ। भान्जा बोलाउने, जुवाई बोलाउने, गुरु पुरोहित बोलाउने, भएन भने 2-4 वर्ष गर्न पाइएन, त्यस्तै भयो। त्यो सबैको धेरैको त्यस्तै भएको छ। तीर्थमा आउने, श्राद्ध गर्ने, घरमा पनि एउटा सुबाछीको पुच्छर पकड्ने अनि वर्षेनी गर्ने। भक्तवत्सल भगवानको, मातृपितृ भगवानको। त्यसैले असहज अवस्थामा कसरी पितृ श्राद्ध गर्ने, सहज अवस्थामा कसरी गर्ने, सम्पूर्ण कुराहरू छैनन् त हाम्रो शास्त्रमा, छन् भक्तवृन्दहरू। हो यस कारणले हो। त्यसैले यो संसारमा सबै स्वार्थकै पछाडि छन्। फेरि हो त, पति र पत्नीको प्रेम पनि स्वार्थमै छ, तर दुवैजना मिलेर श्रद्धा गरे, बुबाआमा समर्पित भयो भने धेरै राम्रो हुन्छ। त्यसैले श्राद्धका दिन नुहाइधुवाइ गर्ने, चोखोनितो गर्ने, एकछाकीका दिन 2 दिन विशेष गरेर हामीले अब यसमा चाहिँ के गर्नुपर्छ त, यसको बारेमा म अगाडि चर्चा गर्छु। एकछाकीका दिन एकछाक भोजन ग्रहण गर्ने हो, ढिलो ढिलो खाने, एकचोटि नुन खाँदा पनि भयो हैन। त्यस पछाडि बेलुकाको समयमा चाहिँ भक्तवृन्दहरू, बेलुकाको समयमा गएर रोटी खाँदा हुन्छ, दुध खाँदा हुन्छ, दही खाँदा हुन्छ, चिनी खाँदा हुन्छ, चिनीसँग दुधहरू दहीहरू हालेर बेलुकाको समयमा पनि खाँदा भयो, सुक्खा रोटी भयो। कतिजनाले चाहिँ एकछाकी भनेर एकचोटि पनि नुन खानु हुँदो रहेनछ, एकचोटि नुन खाँदा हुन्छ एकछाकीको दिन। जसको प्रेसर लो, अरू समस्या छ भने अर्को व्रतको नुन हुन्छ नि, सिधै नुन, त्यो पनि बेलुका पनि चलाउन सक्नुहुन्छ। नभए एकचोटि नुन खाने, ढिलो ढिलो भोजन खाने एकछाकीका दिन, 12-1 बजेसम्म, 2 बजेसम्म पनि खाँदा भयो। अनि बेलुका पनि यसो चिया फलफुल दुध रोटीहरू खाने, अनि भोलिपल्ट बिहान हामीले श्राद्ध आदि कर्म गर्छौँ। यसरी नै यी कर्महरूका साथमा पितृहरूसँग हाम्रो प्रसङ्ग जोडिएको छ। अब अर्को कुरो, कतिहरू कुराहरू गर्दै जाँदा यहाँ त भनिन्छ कि छोरीहरूले चाहिँ केही कर्म, छोरीहरूको धेरै ठुलो जिम्मेवारी छ। चाड पर्व रीति तिथि सबै छ, यसपालि आउँछ, अगाडि त म अझै भन्नै छ। तर एउटा मलाई एकजनाले के शिकायत गर्नुभएको थियो भने, छोरी मान्छेले 3वटी छोरी जन्मिसके पछाडि सासु आमाले धेरै हेला गर्नुभयो भन्नुभयो। के भन्नुभयो त सासु आमाले भनेर भनेको, चेतावनी दिनुभयो गुरु भनेर भन्नुहुन्थ्यो। कस्तो चेतावनी भनेर भनेको, 3टी छोरीहरू प्रशस्तै भइसके, 3टी छोरी जन्माइस्, अब 4थोपट्टि पनि छोरी जन्माइन् भने घरबाट निकालिदिन्छु तँलाई। मलाई असह्य पीडा छ भन्नुभयो। हे भगवान, यो शब्द सुन्ने बित्तिकै मनमा साह्रै दुःख लाग्यो मलाई। एउटा कुरो भक्तवृन्दहरू, यस्तो बोली हाम्रो शरीरबाट कहिले ननिस्कियोस्। छोरीले तार्दैनन् भन्ने कुरो होइन। पूजा गर्छु, जसको पूजा गर्न बस्नुहोस् न, पूजा पहिले छोरी मान्छेकै नाम आउँछ। श्रद्धा भनौँ छोरी मान्छेकै, वन्दना भनौँ छोरी, अर्चना भनौँ छोरी, फुल भनौँ छोरी, सबै छोरी। स्त्रीवाचक शब्दहरू नि स्त्रीलिङ्ग नै छन् पूजापाठमा, त्यसरी तार्ने छोरी नै हुन्। फेरि अर्को कुरो भनिदिउँ, पूर्व जन्ममा धेरै जसले नारीलाई सम्मान गरेको छ, छोरी चेलीलाई सम्मान गरेको छ भने मात्रै उसको घरमा छोरी सौभाग्यले आउँछन्, भाग्यले होइन। एउटा कुरो स्पष्ट हुनुहोस्, पुत्रको जन्म भयो राम्रो, तर छोरीको जन्म धेरै राम्रो। अब यो छोरा पाउने, छोरी पाउने कसैको बसको कुरो होइन, बुहारीले पाउने कुरो होइन। पछि म पोलपट्टि यसपालि सबै खोलिदिन्छु, छोरो कसरी पाउने, छोरी कसरी, कसले पाउने नपाउने। तर पुत्रले एउटै कुलको उद्धार गर्छ जरुर, तर छोरीले छैन भने 2-2वटा कुलको उद्धार गर्छ। सुयोग्य कन्या, असल धर्मात्मा सन्तान स्त्री नारी भइन् भने उनले के गर्छिन्, 2वटा कुलको यानि कि सुयोग्य पुत्री भइन् भने आफ्नो पिताको कुल, पतिको कुल, दुवैको कुललाई उद्धार गर्छिन्। त्यस कारणले गर्दा यो जनमानसमा सोच्नु, यो मानिसहरूले हामीले यसलाई हृदयमा राख्नु पनि बहुतै जरुरी छ।
भक्तवृन्दहरू, आज मैले अति नै आवश्यक कुराहरू यहाँहरू समक्ष भन्नै पर्ने थियो, त्यसैले पितृ प्रश्न प्रारम्भ भएको यो समयमा यो चर्चा गरेँ। अब भोलिदेखि हामी प्रहलाद चरित्र पनि सुन्छौँ। श्राद्धका एक एकवटा यहाँहरूले नसुनेका विषयहरूमा पनि हामी केन्द्रित रहनेछौँ। हस्न यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। पितृहरूको आस्था भक्तिभाव सबैलाई रहोस्। हाम्रा पूर्वजहरूले हाम्रो श्रद्धा भक्तिलाई ग्रहण गरिदिनुहोस् भन्दै आजको प्रसङ्गबाट म बिदा हुन्छु। तपाईँ हामी सबैको दिन मङ्गलमय रहोस्। जय श्री राधे।